दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू सबैलाई एकमुष्ट मेरो जय राष्ट्रवाद। केही मानिसहरू नेपाल खराब छ, हाम्रो भाग्य खराब छ भन्छन्, तर हाम्रो देश, हाम्रो भाग्य खराब होइन, हाम्रो रोजाइ खराब भएको हो। हाम्रो रोजाइले आज देश यो अवस्थामा पुगेको छ। अब कस्तो रोजाइ रोज्ने भन्ने कुराको पालो तपाईहरुको हातमा छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कला कमजोर छैन, हाम्रो मानसिकता कमजोर भएको हो। हाम्रो भाषा, हाम्रो संस्कृतिलाई कमजोर ठान्नेहरू, हामीले विरासतमा पाएको संस्कृति, विरासतमा पाएको कलालाई हामीले कमजोर ठान्छौँ। हाम्रो स्वदेशी चिजहरूलाई हामी कमजोर ठान्छौँ, हामी विदेशी चिजलाई मात्र प्रिय ठान्छौँ। त्यो प्रिय ठान्नुको कारणले आज हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ, माग्ने बनाएको छ। अब माग्ने भइरहने कि मालिक बन्ने भन्ने तपाईहरुको काँधमा आएको छ। म तपाईहरुलाई एउटा अनुरोध गर्न आएको छु। हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुनेवाला छ। तपाईहरु कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? यो रोजाइ तपाईहरुको हो। तपाईहरुलाई म के अनुरोध गर्छु भने हामी सत्य र असत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौँ। तपाईहरु सत्यको साथ दिनुहुन्छ या असत्यको साथ दिनुहुन्छ? असत्यको साथ दिएर आज हाम्रो देश कहाँ पुग्यो, हाम्रा दाजुभाइहरू कहाँ पुगे, दिदीबहिनीहरू कहाँ पुगे, त्यो तपाईहरुलाई राम्रोसँग थाहा छ। मैले भनिरहनु पर्दैन होला। तपाईहरुलाई मेरो विनम्र अनुरोध छ, तपाईहरु यसपल्ट मेरो यो प्रश्न पनि हो, कौरवहरूको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? आगामी निर्वाचन कौरव र पाण्डवको लडाई हुनेवाला छ। तपाईहरुको साथ कसलाई हुनेछ? तपाईहरु कस्तो देश चाहनुहुन्छ, कस्तो नेपाल चाहनुहुन्छ? यो निर्णायक तहमा नेपाली जनता छन्। तपाई हामीलाई यी दलहरूले राजधानीमा बसेर स्वाधीनताको लाल पूर्जा बेचेर, तपाईहरुको विचार बेचेर, तपाईहरुलाई विचारको झोला बोकाएर बन्दी बनाएका छन्। तपाईहरु बन्दी बन्ने कि बहादुर नेपाली बन्ने हो? अब तपाईहरुको हातमा छ। तपाईहरु उनीहरु विचार बेच्नेसँग, देश बेच्नेसँग सती जानुपर्ने जरुरी देख्दिन म। अब जाग्ने बेला आएको छ, चेतनाले उठ्ने बेला आएको छ। र अन्त्यमा काठमाडौँवासीहरू धेरै निराश देख्छु म। काठमाडौँवासीहरू यो देशको परिवर्तनको पक्षधर हुन्। यो देश कस्तो अवस्थामा हुनुपर्छ भन्ने निर्णायक भूमिका खेल्ने काठमाडौँवासीहरूलाई मेरो अनुरोध छ, अब तपाईहरुले सत्यको पक्षधर हुनुहुन्छ होला र हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहुन्छ होला र हामी यो देश बनाउने धेरै वर्षपछि एउटा नयाँ पिढीको उदय भएको छ। यो देश निर्माण गर्नका लागि तपाईले साथ दिनुहुन्छ होला भन्ने कुरामा म विश्वासी छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय देश, जय जनता, जय राष्ट्रवाद। हार्दिक धन्यवाद छ केन्द्रीय सदस्य एवं सुपरिचित निर्देशिका नायिका रेखा थापाज्यूलाई। यसै गरी छोटो शुभकामना मन्तव्यको लागि म पार्टीका सहमहामन्त्री श्री रविन्द्र प्रताप शाहज्यूलाई अनुरोध गर्दछु। यसैबीच चुरे भागर लगायत धेरै साथीहरू पार्टीमा आबद्ध हुन चाहनु भएको छ। कृपया उहाँहरूलाई पार्टी प्रवेश गर्न नवप्रवेशी साथीहरूलाई यता मञ्चको छेउमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। र हाम्रो हलभित्र अहिले यता प्राधिकरणको साइडबाट शङ्खरापुर नगरपालिका र कागेश्वरी नगरपालिकाका साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई हार्दिक जोरदार तालीका साथ स्वागत गर्न म अनुरोध गर्दछु। कागेश्वरी नगरपालिका र शङ्खरापुर नगरपालिका साखुबाट आउँदै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत छ। यसै गरेर म रविन्द्र प्रताप शाहज्यूलाई शुभकामनाको लागि अनुरोध गर्दछु। आज यस विशाल आमसभाका सभापतिज्यू, प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, सम्माननीय हाम्रो नेता पूर्व अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणाज्यू, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू,
पार्टीका नेतागणज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र राष्ट्रवादी युवा साथीहरू, जय राष्ट्रवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन पश्चात हामीले नयाँ नेतृत्व सँगसँगै एउटा नयाँ जोस जागर उमङ्ग बोकेर यो राष्ट्रलाई हिमाल पहाड तराईलाई एक ठाउँमा ल्याउनको निमित्त हामी अगाडि बढेका छौँ साथीहरू। विगत 46 साल पश्चात कहिले प्रजातन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा र कहिले लोकतन्त्रको नाममा ठुला दल भनाउँदाहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले तपाईँ हामी नेपालीलाई सधैँ झुक्काएर राखेका छौँ। अब तपाईँ हामी कति दिन झुक्किने र कति दिन यिनीहरूले हामीलाई झुक्काएर राख्ने। त्यसकारण यो राष्ट्र बचाउनको निमित्त म आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउने वैशाख 30 गते स्थानीय निकायको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गरेर हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुको निमित्त म आग्रह गर्दै मेरो भनाइहरूलाई मैले यही अन्त गर्दछु। जय राष्ट्रवाद। हार्दिक धन्यवाद छ पार्टीका सहमहामन्त्री प्रताप शाहज्यूलाई। यसै गरी छोटो शुभकामना मन्तव्यको लागि पार्टीका प्रवक्ता, सुशासन विभागका प्रमुख एवं कार्य सम्पादन समितिका सदस्य श्री ज्ञानेन्द्र साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीको यस आज विशाल आमसभाका सभापति एवं बागमती प्रदेशका अध्यक्ष विक्रम थापाज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष एवं आजको पार्टीका प्रमुख अतिथि माननीय सर्दै अध्यक्ष राजेन्द्र लिङदेलज्यू, त्यसै गरी पार्टीका वरिष्ठ नेता, यो पार्टीका निवर्तमान अध्यक्ष एवं यो राष्ट्रिय प्रजातन्त्र पार्टीका जग पशुपति शमशेर राणाज्यू, त्यसै गरी यो पार्टीका निवर्तमान अध्यक्ष एवं पूर्व मन्त्री र अहिले पार्टीका शीर्ष नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, त्यसै गरी पार्टीका वरिष्ठ नेता दीपक बोहराज्यू, त्यसै गरी पार्टीका उपाध्यक्षज्यू, पार्टीका महामन्त्रीज्यू र पार्टीका सहमहामन्त्री, केन्द्रीय सदस्य, प्रवक्ता ज्यूहरू र तपाईँ सबै राष्ट्रभक्ति साथीहरूलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सम्भवतः आज हामी मुलुकको एउटा विषम परिस्थितिमा छौँ। अब हामी यो मुलुकको बिल्कुलै एउटा विषम परिस्थितिमा छौँ। हाम्रो सामुन्ने चुनौतीहरू खडा छन्। यो राष्ट्रभक्ति साथीहरू, यो राष्ट्रवादलाई बचाउने, यो देशलाई बचाउने या यो देशलाई बिगार्ने अब शक्ति सिर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईहरुमा छ। अब त्यही भएर म अनुरोध गर्न चाहन्छु, हामी पटक पटक भन्ने गर्छौं, पटक पटक बोल्ने गर्छौं र पटक पटक हरेक कुराकानी गरिरहँदाखेरि हामीले आज हाम्रो अगाडि सामुन्ने तीनवटा विकल्पहरू खडा भएका छन्। एउटा विकल्प यी दलहरूलाई चुनेर भ्रष्टाचारीलाई यो देश लुट्न दिने, अर्को विकल्प हामी भ्रष्टहरूलाई भोट नहाल्ने, राष्ट्रवादी र सुशासन गर्नेलाई भोट हालेर यिनीहरूलाई पछाड्ने, अर्को एउटा विकल्प छ चुप लागेर बस्ने, भोट पनि नहाल्ने, मौन समर्थन गर्ने र यी घुमाउ र पालामा यी भ्रष्टाचारीलाई भोट हालेर जिताउने अनि यो देश लुटाउने। हामीले तीनवटा विकल्प मध्ये दोस्रो विकल्प हामीले रोज्यौं। के गर्यौं? भ्रष्टाचारीहरूका विरुद्धमा मतदान हालेर यिनीहरूलाई पराजय गर्यौं। त्यसका लागि तपाईं सबैलाई हार्दिक स्वागत र बधाई दिन चाहन्छु। हामी सही सुनेछौं, हामी सही सुनेछौं।
हामी दयालु छौँ, हामी समभाव राख्छौँ। त्यसैले हाम्रो परम्परा, धर्म, संस्कृतिले जहिले पनि विभाजित होइन, विघटन होइन, हामीलाई मिल्न सिकाउँछ। विश्वको राजनीतिलाई अहिले यदि हेर्ने हो भने विश्वको राजनीति पनि अहिले सिद्धान्त र विचारभन्दा पनि उपयोगी र प्रयोगात्मक रूपमा अगाडि बढेको छ। त्यसैले होला आज 9 वर्षकी एउटा युक्रेनको बालिकाले, अबोध बालिकाले गीत गाउँदै भन्छन्, म मेरी आमासँग बस्न पाऊँ, म मेरो बाउसँग बस्न पाऊँ र म मेरा साथीहरूसँग खेल्न पाऊँ भनेर रोदन गरिरहेकी छिन्। त्यस्तै आज हाम्रा लाखौँ युवा साथीहरू विदेशमा त्यस्तै रोदन गरिरहेका छन्। अब हाम्रो विकल्प सिर्फ कांग्रेस, एमाले र कम्युनिस्टको विरोध गर्नु होइन, अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु, अबको युद्ध, अबको लडाई भ्रष्टाचारीहरूको विरुद्धको लडाई हो। यो लडाई सुरुवात गर्न धेरैले भन्ने गरे यो राजनीतिकलाई कसैले पेसा सम्झिनु भएको होला, कसैले व्यवसाय सम्झिनु भएको होला र कसैले सत्ता चढ्ने सिडी सम्झिनु भएको होला। कदापि हामीले त्यो सम्झेका छैनौँ। तपाईँ हामी जस्ता नवजवान युवाहरू यो देशको भविष्यका लागि, यो देशको पहिचानका लागि बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर नेपाल राष्ट्रवाद निर्माण गर्नको एउटा सुनौलो अवसर पनि हो। यसका लागि तपाईहरुलाई उद्घोष गर्न चाहन्छु। आज हामी विषम परिस्थितिमा छौँ। मुलुक अहिले जर्जर अवस्थामा छ। मुलुक अहिले बिल्कुलै जर्जर अवस्थामा छ। आज यो देशको हालत कस्तो छ तपाईलाई थाहा छ? आज यो देशको हालत, बाउआमा जब जीवनमा तीनटा कुरा मुख्य विषयवस्तु रहन्छ, एउटा जन्म, एउटा विवाह र एउटा मृत्यु। आज भर्खर जन्मेको बालकले आफ्नो बाउको मुख हेर्न पाउँदैन, बाउ विदेशमा तडपिएर बसेको छ। आज भर्खर विवाह गरेको नवजोडीहरूको हातको मेहन्दी सुक्न पाएको हुँदैन, श्रीमान विदेश जान्छ र रातो बाकसमा फर्किन्छ। आज ती वयोवृद्ध बुढा बाउआमाहरू आज आफू पनि जानेर छोराहरूको अगाडि र कालले पनि म नमारोस् मेरो छोरो आउँदासम्म भनेर आफ्नो काललाई कुरेर बसेका छन्। हिजो मात्रै पोखरामा मैले एउटा अचम्मको घटना देखेँ। बुवा मर्नु भएछ, छोरा विदेशबाट आउनु भएन छ, 3 दिनसम्म लास घरमै राखिएका छन्। आज यो देशको अवस्था यो छ। यो अवस्थालाई चिरफार गर्नका लागि राजनीतिमा आएको केटाकेटीको गुट्टा खेल्नलाई आएको होइन। त्यसका लागि तपाईँ अपील गर्नु छ। आज शिक्षा कस्तो छ? आज यो देशमा आफ्ना बालबच्चालाई पढ्नका लागि, आफ्ना बालबच्चालाई उचित किसिमको शिक्षा दिनका लागि आफ्नो बाउआमा आफ्नो घर सम्पत्ति बेचेर विदेश जानुपर्ने अवस्था छ। उपचार गर्नका लागि मेडिकल माफियाहरूले यो देशलाई तहस नहस पारेका छन्। तिनै माफियाहरू ठुला भाषण गर्दै हिँडेको म कहीँ कतै देख्छु। आज यो देशमा उपचार गर्नका लागि एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने, आज एकजना श्रमजीवीले बिहान बेलुका काम गर्यो भने चामल खाने पैसा आउँदैन। यो अवस्था छ आज एउटा प्रहरीले आज यो देशमा कस्तो अवस्था छ भने जागिर खाएर आफ्नो बालबच्चा पाल्न सक्दैन। आज ट्याक्सी ड्राइभरले ट्याक्सी चलाएर जीवन धान्न सक्दैन। आज हरेक कुरामा पेट्रोलदेखि लिएर हरेक कुरामा लाइन लाग्नुपर्ने अवस्था छ। यो अवस्था र यो व्यवस्था दुईटै खारेज गर्नका लागि हामी सडकमा आएर सदनमा आएर त्यसका लागि हामी आग्रह गर्न चाहन्छौँ। म छोटोमा सकेँ एउटा कुरा, आज वैदेशिक ऋण यो देशको झन्डै, आज यो देशको वैदेशिक ऋण 15 खर्ब 89 अर्ब छ। एक जना बराबर 52,000 हुन्छ। केपी शर्मा ओलीज्यूको सरकार आउनभन्दा अगाडि 2074 सालमा 8 खर्ब 43 अर्ब रुपैयाँ थियो। एक जना बराबर 28,000 ऋण अहिले 55,000 पुगेको छ। अझै तिनलाई भोट हाल्नु भनेको यो देशलाई बेच्नु बाहेक अरू केही पनि होइन। हाम्रो यो अवस्था छ। आज हाम्रो आयात 15 खर्ब 39 अर्ब रुपैयाँ छ। आज व्यापार घाटा 13 खर्ब 98 अर्ब रुपैयाँ छ। हामीले पेट्रोल मात्रै 8 महिनामा 1 खर्ब 21 अर्ब 61 करोड ल्याएका छौँ। तरकारी मात्रै 8 महिनामा 25 अर्बको खरिद गरेका छौँ। धान, गहुँ र फापर मात्रै विदेशबाट 42 अर्बको खरिद गरेका छौँ। फलाम तथा स्टिल मात्रै 1 खर्ब 40 अर्बको आयात गरेका छौँ। अहिले मदिरा मात्रै 2 अर्बको, खाने कच्चा तेल 1 खर्ब 58 अर्बको, कपडा मात्रै 2 खर्ब 88 अर्बको ल्याएका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य
यही देशमा कपडा बनाएर लाउने हो। मैले लगाएको यो टोपी अल्लोले बनेको हो, नेपालमा बन्छ, यो कुराको आवश्यकता छ। यो एजेन्डाका साथ तरकारी उत्पादन यही देशमा गर्नुपर्छ, रोजगारी उत्पादन यही देशमा गर्नुपर्छ। मञ्चमा बसेर भाषण गरेर देश बन्दैन, राजनीतिक र विचारले मात्र मुलुक बन्दैन। अबको राजनीतिक अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उद्घोष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्टिल मात्र तपाईको 1 खर्बको आयात गर्ने देशले काठ बेच्न सक्दैन। 2 अर्बको विदेशी मदिरा ल्याउने देशले लोकल मदिरा बेच्न दिँदैन। अबको कानुन 2टा रुख लगाउने, एउटा रुख काट्ने कानुन र नेपालको मदिरा बेच्ने विदेशी मदिरालाई बहिष्कार गर्ने नीति ल्याउन आवश्यक छ। यसका लागि हस्, धन्यवाद। तपाईँ सबै जाँदै एकपटक हात उठाएर भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उठेन आवाज, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा। हस्, धन्यवाद। जय राष्ट्रवाद। हार्दिक धन्यवाद। पार्टीका प्रवक्ता एवं सुशासन विभागका प्रमुख कार्य सम्पादन समितिका सदस्य ज्ञानेन्द्र साईज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि। हामीसँग धेरै साथीहरू पार्टीमा प्रवेश गर्न चाहनुभएका छ। यसैमध्ये चुरे भाबर पार्टीका केन्द्रीय अध्यक्ष श्री भूमिराज निरौलाज्यूको नेतृत्वमा उहाँहरूको सम्पूर्ण पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुन चाहनु भएको छ। म श्री भूमिराज निरौलाज्यूलाई पार्टी प्रवेशको लागि अनुरोध गर्दछु र अरू साथीहरूलाई म पछि पार्टी प्रवेश गराउन चाहन्छु। अहिलेलाई केन्द्रीय अध्यक्ष श्री भूमिराज निरौलाज्यूलाई अगाडि मञ्चमा आएर केन्द्रीय अध्यक्षज्यूको हातबाट पार्टी प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भूमिराज निरौला। चुरे भाबर पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई अरू साथीहरूलाई म पछि आसन ग्रहण गराउने पछि पार्टी प्रवेश गराउने छु। यसै गरेर अवकाश प्राप्त उपरथी मेजर जनरल श्री शशि चन्द्र बहादुर सिंह, उहाँ काठमाडौँबाट हुनुहुन्छ। यसै गरेर राष्ट्रिय शक्ति नेपालका प्रवक्ता श्री रञ्जन खनाल, नेपाल सरकारका पूर्व सहसचिव श्री सन्त बहादुर बस्नेत, अवकाश प्राप्त मेजर श्री प्रताप बहादुर बस्नेत, उहाँहरू लमजुङ जिल्लाबाट हुनुहुन्छ। यसै गरेर राष्ट्रिय मासु व्यवसायी सङ्घका राष्ट्रिय अध्यक्ष रमेश खड्की ठिमीबाट हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका संस्थापन पक्षका वरिष्ठ उपाध्यक्ष श्री तेजराज भुजेल तथा उपाध्यक्ष श्री रामदास गोपाली, श्री घनश्याम भण्डारी, पार्टी प्रवेश गर्नुहुने आदरणीय साथीहरू, राष्ट्रवादी पार्टीमा आबद्ध हुन चाहने साथीहरूलाई मञ्चको छेउमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। राप्रपा नेपालका संस्थापन पक्षका वरिष्ठ उपाध्यक्ष तेजराज भुजेल, उपाध्यक्ष द्वय श्री रामदास गोपाली, श्री घनश्याम भण्डारी, प्रवक्ता राजेश्वर दास श्रेष्ठ सहित 775 जना राष्ट्रिय प्रजातन्त्र पार्टीमा आजकै दिनबाट आबद्ध हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। यसै गरी प्राध्यापक डाक्टर श्री गोविन्द्र गजुरेल पूर्व डिन नेकपा माओवादी सम्बद्ध बुद्धिजीवी हुनुहुन्छ। उहाँलाई पनि मञ्चमा आएर पार्टी प्रवेश गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी श्री उदय भट्ट नेकपा माओवादी गोर्खा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष, गोर्खा नगरपालिका वडा नम्बर 1 बाट हुनुहुन्छ। तपाईँ यहाँ मान्छे त सर्दैछ, हामी यहाँको मान्छे कहाँ सर्नु त? क्यामेरा सेट भएपछि त बस्नु नि यार। यसै गरी ख्याति प्राप्त कलाकार, चलचित्र निर्माता तथा नायक काठमाडौँका श्री भुवन केसीज्यू पनि हाम्रो राष्ट्रवादी पार्टीमा
नाम दियो अब के थाहा नाम मात्रै भनेर नाइ के भनेछ उतोला के गरे मतलब यसै गरी द्वन्द पीडित सेवा प्रहरी सङ्घर्ष समितिका अध्यक्ष श्री कृष्णचन्द्र बहादुर सिंह, श्री नमराज जोशी, श्री लोकेन्द्र बहादुर कुमार, ललित बहादुर चन्द, विनोद मिश्र उहाँहरूलाई पनि पार्टी प्रवेशमा को लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी काठमाडौँबाट पीताम्बर पाण्डे, कैलालीबाट निमेश विक, काठमाडौँ दक्षिण कालीका प्रेम बहादुर खत्री, अछामको नेपाली काङ्ग्रेसका वडा अध्यक्ष उहाँले नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन चाहनु भएको छ। सागर बहादुर शाही, स्वतन्त्र नागरिक समाजका संयोजक काठमाडौँका श्री हेम विक्रम सिलवाल, मकवानपुरबाट श्री मनोज कुमार भुजेल, श्री माधव रिजाल पर्सा वीरगञ्जबाट हुनुहुन्छ, श्री अनिश भट्टराई काठमाडौँ बग्नाजल, श्री तेन्जिङ लामा रसुवा, स्वतन्त्र नागरिक समाजका तेज नारायण कडेल बाँके नेपालगञ्जबाट हुनुहुन्छ, रुद्रबहादुर शाह मकवानपुर, रक्सीराम 3, प्रकाश मिश्र बाँके। हामीसँग धेरै साथीहरूको लिस्ट प्राप्त भएको छ। हामी बीच-बीचमा पार्टी प्रवेशको कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। हामीसँग धेरै साथीहरूको लिस्ट प्राप्त भएको छ। कृपया केही समय धैर्य धारण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। मधेसी अधिकार फोरमबाट वासुदेव शाह, सिरा लक्ष्मीपुर गाविसबाट शीतल रेग्मी दाल, दोलखा क्षेत्र नम्बर 1 क्षेत्रबाट नेकपा एमाले परित्याग गरी राप्रपामा प्रवेश गर्दै हुनुहुन्छ। यसै गरेर राहुल खड्का कपिलवस्तु, जीवन भण्डारी कपिलवस्तु, पवन रोकाया, मोहनजङ राणा, केशव श्रेष्ठ, दिनेश रेग्मी सङ्खुवा सभाबाट हुनुहुन्छ, केशव श्रेष्ठ रामेछापबाट हुनुहुन्छ। हामीसँग धेरै साथीहरू पार्टीमा आबद्ध हुन चाहनु भएको छ। कृपया नवप्रवेशी साथीहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म यहाँहरू समक्ष अनुरोध गर्दछु। नवप्रवेशी साथीहरू धेरै हुनुहुन्छ। हामी यो नव पार्टी प्रवेशको क्रमलाई पुनः जोड्दै जानेछौँ। कृपया केही समय धैर्य धारण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यता साइडमा बाजा एकछिन नबजाइदिनु हुनको लागि म अनुरोध गर्दछु।
गर्दछु। पार्टी प्रवेशका साथीहरूलाई एकैछिन धैर्य धारण गरिदिनु हुनको लागि म अनुरोध गर्दै पार्टी प्रवेश कार्यक्रमलाई हामी पछि पनि निरन्तर जोड्ने नै छौँ भन्दै केही बेर धैर्य धारण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। भोलिन्टियर साथीहरूले अहिलेलाई मञ्चलाई व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा अब पार्टी प्रवेशको कार्यक्रमलाई हामी केही क्षणको लागि स्थगन गर्दैछौँ। भोलिन्टियर साथीहरूले मञ्च व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु। हामी पार्टी प्रवेशलाई पुनः जोड्दैछौँ। कृपया केही समय धैर्य धारण गरिदिनलाई म पटक पटक अनुरोध गरिरहेकी छु। स्वयंसेवक व्यवस्थापन समितिका साथीहरूलाई मञ्चलाई व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु। कृपया यता मञ्चलाई व्यवस्थित गरिदिनु हुन अनुरोध गर्दछु। राष्ट्रिय मासु व्यवसायी सङ्घका अध्यक्ष रमेश खड्कीज्यूको संयोजकत्वमा 200 भन्दा बढी साथीहरू चाहिँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। बाँकेबाट तेज नारायण कडेल उहाँ पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यज्ञबहादुर थापा कैलाली क्षेत्र नम्बर 6 एमाले परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। सुरेश कुमार भट्टराई सूर्य विनायक नगरपालिका उहाँ पनि माओवादी केन्द्र परित्याग गरी पुरुषोत्तम भण्डारी ललितपुर महानगरपालिका धापाखेलबाट उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। मसँग राष्ट्रिय मासु व्यवसायी सङ्घका धेरै साथीहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई म सरल नाम पढ्न गइरहेको छु। कमला खड्की, सीता खड्की, शर्मिला खड्की, शारदा कुइकेल, लक्ष्मी खड्की, निरु हुमागाई, सुशीला बैठा, सुनिता खड्की, चिनदेवी खड्की, तीर्थबहादुर शाही, वीरकृष्ण खड्की, श्रीकृष्ण खड्की, सरिता खड्की, ज्ञानदेवी खड्की, सजैन खड्की, निश्चल खड्की, किरण शाही लगायत 200 भन्दा बढी 251 जनाको सङ्ख्यामा उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। स्टेजमा चाहिँ किन छाटा गर्दै जानुपर्ने हो? कृपया नवप्रवेशी साथीहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। तालीको गडगडाहटले आज काठमाडौँ राप्रपामय बनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा रनर राम सुन्दर कार्की गोदावरी नगरपालिका गोदाम सहरबाट प्रवेश गर्दै हुनुहुन्छ। यसै गरेर राजकुमार रिजाल गङ्गा जमुना नगरपालिका हादिङबाट प्रवेश गर्दै हुनुहुन्छ। बद्री श्रेष्ठ नेकपा एमाले परित्याग गरेर राप्रपा प्रवेश गर्दै हुनुहुन्छ।
महेन्द्रपथ मुर्दाबाद, महेन्द्रपथ जिन्दाबाद, राष्ट्रको रथ महेन्द्रपथ, राष्ट्रको रथ महेन्द्रपथ। कार्यक्रमलाई हामी निरन्तर जोड्नेछौँ। अहिलेलाई केही समयको लागि स्थगित गरेको बेहोरा जानकारी गराउँछु। शुभकामना मन्तव्यलाई म जोड्न चाहन्छु। गणतन्त्र टिक्दैन, साथीहरू धैर्य धारण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। गणतन्त्र टिक्दैन। साथीहरूलाई जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। यता माइकको साउन्ड सिस्टमको साथीलाई म्युजिकलाई बन्द गरिदिन हुनको लागि अनुरोध गर्दै म कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको लागि नवप्रवेशी सम्पूर्ण नवप्रवेशीहरूको तर्फबाट छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको लागि म चुरे बाबर पार्टीका केन्द्रीय अध्यक्ष श्री भूमिराज निरौलाज्यूलाई अनुरोध गर्न चाहन्छु। पार्टी प्रवेश कार्यक्रमलाई हामी निरन्तर जोड्दै जानेछौँ। धन्यवाद उद्घोषकज्यू, यस विशाल सभाका सभापतिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेनज्यू, वरिष्ठ उपाध्यक्षज्यू, पूर्व उपाध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महामन्त्री श्री धवल शमशेर राणाज्यू, प्रहलाद शाहज्यू, अन्य महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू, कोषाध्यक्षज्यूहरू, सहकोषाध्यक्षज्यूहरू, समस्त राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तह तबकाका साथीहरूलाई म हार्दिक स्वागत र शुभकामना भन्न चाहन्छु। त्यसै गरी चुरे भावर लोकतान्त्रिक पार्टीसँग आज पार्टी एकीकरण कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका सह-अध्यक्ष, उपाध्यक्षज्यू लगायत विभिन्न पदाधिकारीज्यूहरू हामीलाई अहिलेसम्म पार्टी स्थापना कालदेखि यहाँसम्म आइपुग्दा ढाडस दिने, सद्भाव दिने सम्पूर्ण शुभचिन्तकहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै यो चुरे भावर लोकतान्त्रिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच पुलको काम गरेर वार्ता कमिटीका संयोजक, पार्टीका महामन्त्री श्री धवल शमशेर राणाज्यू, दिल विकास राज भण्डारीज्यू, ऋषि बाबु परियारज्यू, भक्ति सिटलज्यू लगायतका सम्पूर्ण वार्ताका कमिटीका साथीज्यूहरूप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। देश आज विदेशीहरूको चलखेलको मैदान भएको छ। नेपाली बीच तुटफुट गराउने, नेपालीहरूको धर्म संस्कृतिमाथि प्रहार गर्ने, संघीयताको नाममा जातीय सद्भाव भड्काउने, खरानी चाहियो भनेर घरै आगो लाउने कुलङ्गारको चङ्गुलमा कति फसिरहने नेपालीहरू। अब नेपालीहरू सचेत भइसकेका छन्, अब नेपालीहरू जागिसकेका छन्। सानो हिसाबले हेर्ने हो भने 1-1-2 हुन्छ, तर एकै ठाउँ एकलाई दुई ठाउँ राख्यो भने त 11 हुन सक्छ। अबको आगामी दिनमा यस्ता तत्त्वहरूलाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र, कुनै नेपाली नास्तिक छ? यो निरपेक्ष भनेको भाषा नास्तिकहरूको भाषा हो। नेपालमा कोही पनि नास्तिक हुनुहुन्न। कहिले जातीय द्वन्द्व फैलाएको छ, कहिले क्षेत्रीय द्वन्द्व फैलाएको छ। मुलुक भ्रष्टाचारको चङ्गुलमा फसिसक्यो र पनि उनीहरूका नारा लिएर फेरि जनताहरूको अगाडि के मुख लिएर जाने, सुनिएकोलाई मोटाएको भन्न खोज्ने यस्ता तत्त्वहरूबाट हामी सजग हुनुपर्छ र भावी दिनमा समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनालाई यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य परिकल्पनाले मात्रै सम्भव हुन्छ भन्ने चुरे भावर लोकतान्त्रिक पार्टीको ठहर भएर हामी यो पार्टी एकीकरणको तहमा पुग्यौँ। भविष्यका दिनमा पनि हामी सबै जुन अहिलेसम्म हामी एमाले, काङ्ग्रेस, माओवादी भनेर आफूलाई जल्ले उभ्याउनु भयो, अब हाम्रो मन परिवर्तन गर्नुपर्छ, विचार परिवर्तन गर्नुपर्छ। 30 वर्षसम्म नभएका चिजहरू अब 5 वर्षमा जादुको छडी लिएर आउँछौँ भनेर उहाँहरूलाई पत्याइरहनु पर्ने कुनै पनि आधार छैन। चुरे भावरको उत्पत्ति पनि यो जातीय द्वन्द्वबाट कसैले यो पार्टीलाई एउटा जातीयताको, क्षेत्रीयताको, वर्गीयताको खोल ओढेर हामीलाई दुरुपयोग गर्न खोजे। हामी समयमै चनाखो भयौँ। त्यसले गर्दाखेरि